अब तपाईले फर्मुला चाहिँ भन्नाले तपाईको यो टेक्निक भनौं न तपाईले जसरी मान्छेहरुलाई उल्लु बनाइरहनु भएको छ यो कुरा चाहिँ अब कहिले खुलासा गर्नुहुन्छ त यो चाहिँ अब म विजय साई सँगै भेट्नै हो अब उसँग नभेट त हुँदैन किनभने उलाई म भेटेर उलाई म परीक्षा लिएर चाहिँ टक्क परीक्षा लिएपछि उलाई पास भएपछि मैले गर्दाखेरि उले सक्यो भने चाहिँ यो फर्मुला आउँछ भन्दै पर्खिदै म अब नपढ्ने अब फर्मुला भएपछि भइगयो नि किन पढ्ने अनि मान्छेले पनि अब ठुल्ठुलो मान्छेले पनि धेरै उपचार भएपछि त अब म स्कुल नबनाउने त्यो जग्गालाई बेच्दिने त्यस्तो पनि भन्छ नि त अब त्यस्तो भएको कारणले अब म चाहिँ के भने अब मसँग उसको जस्तै उसले जस्तै गरी गर्न सक्छु अब यही त हो कि अब त्यो भनेर चाहिँ अब म पनि उसले जस्तै गरेर देखाउँछु नि त अब यस्तै भयो भने त अब उसको त के काम र त्यतिकै अब दिन भन्दा भोलि देखाउँछु म 3 करोडलाई भनेर त्यतिकै मान्छेलाई दुःख नदेऊस् कि हजुर त्यो एउटा आइडिया चाहिँ फरक जस्तो लाग्छ आइडिया चाहिँ फरक जस्तो तर त्यो फरक आइडियालाई म चाहिँ मेट्न चाहिँ सक्छु उसलाई हटाउन सक्छु उसले चाहिँ मैले चाहिँ इन्टरभ्यू लिनु छ लियो भने उसले चाहिँ त्यसले मैले जस्तै गरी गरेको भए चाहिँ त्यो चाहिँ मैले चाहिँ त्यसलाई हटाइदिनु सक्छु उसले मैले भनेको अक्षर भन्न सक्दैन के भएको थियो त्यहाँ विवाद जस्तो देखियो होइन भिडियोहरू पनि सार्वजनिक भएको छ खास के भएको थियो भन्नु आज दिउँसो आज ए त्यो चाहिँ के भयो भने अब मैले उनीहरूलाई चाहिँ बोलाएको चाहिँ थिएन अब उनीहरू आफै म चाहिँ उता अर्को ठाउँ इन्टरभ्यू लिइरहेको थिएँ अब उनीहरू चाहिँ त्यहाँ आएछ अनि सबैजना आएपछि अब के भन्न थाल्यो भने इन्टरभ्यू लिनु पऱ्यो के गर्नु पऱ्यो भन्न थाल्यो अनि उनीहरूले इन्टरभ्यू लिन थालेपछि चाहिँ अब के भन्यो भने पहिला क्यामेरा तयार गरेँ अनि मैले चाहिँ भने अब म एउटा इन्टरभ्यू लिएर मात्रै जान्छु मलाई टाइम छैन म काम गर्न जानुपर्छ बिहान पनि काम गरेर आएको एकछिन रोकेर आएको फेरि काम गर्नुपर्छ त्यतिकै खाना पुग्दैन नि त अब पैसा छैन अब उसँग परीक्षा लिने छु अब मेरो परीक्षामा ऊ पास भयो भने ऊ चाहिँ एकदम राम्रो हुनेछ अलि पास भएन भने चाहिँ यो सबै झन् यो त कुरै नगरे हुन्छ मैले पनि यो त भ्रम त भ्रमै हो भनिरहेको छ अब यो झन् भ्रममा चाहिँ धेरै भ्रम हुनेछ त्यस्तै किनकि विजय साईको जस्तो तपाईँले पनि गरिरहनु भएको छ होइन हजुर उसले जस्तो मैले पनि गरिरहेको छु अझ उसले त पुण्य गौतमको त पछाडि मात्रै गरेको मैले त डाइरेक्ट गएर गरिदिएँ उसलाई उल्लु बनाइदिएँ नि त अब यो भनेको यो उल्लु बनाएर यो काम छैन मैले चाहिँ के भन्न खोजेको भने अब अरू विजय साईले पनि यस्तै गर्नु खोजेको हो कि अब यस्तै गरेर मान्छेलाई ठगेर चाहिँ अब म भोलि ल्याउँछु पर्सि ल्याउँछु यो फर्मुला ल्याउँछु भन्दा त्यो दिन गएर अब बुढो भएर मर्नसम्म मान्छे त्यस्तोसम्म हुन्छ अब त्यस्तो गर्नुभन्दा अगाडि मैले चाहिँ अब आफ्नो सिपले सोचेर अब यस्तो नेपालमा नहोस् अब यस्तो भइरहेछ टन्नै झैझकडा के हुने भइरहेछ नि त नराम्रो काम भइरहेछ अब यो माथि झन् यस्तै पनि सोच्यो अब मान्छेले झन् अब यो फर्मुला आउँछ भन्दै पर्खिँदै म अब नपढ्ने अब फर्मुला भएपछि भइगयो नि किन पढ्ने अनि मान्छेले पनि अब ठुल्ठुलो मान्छेले पनि धेरै उपचार भएपछि त अब म स्कुल नबनाउने त्यो जग्गालाई बेच्दिने त्यस्तो पनि भन्छ नि त अब त्यस्तो भएको कारणले अब म चाहिँ के भन्यो भने अब मसँग उसको जस्तै उसले जस्तै गरी गर्न सक्छु अब यही त हो कि बरु तपाईँ कामबाट आउनुहोस् हामीले चाहिँ हेरिदिन्छौँ बरु केही पैसा हामी तपाईँलाई दिन्छौँ भनेर केही पैसा हामीले पनि सहयोग गरेका थियौँ र पछि चाहिँ धेरैजना मिडियाकर्मी साथीहरू आइसकेपछि उहाँले अब काम छोडेर आउनुपर्ने भो इन्टरभ्यू दिनको लागि भनिसकेपछि दर्शकहरूलाई उल्लु बनाइरहेको छ मैले तर तपाईँले कसैसँग पैसा मागेर ठग्नु भएको छैन मैले कसैलाई पैसा मागेर चाहिँ ठगेको छैन तर मेरो आफ्नो कामको ऊ क्षतिपूर्ति तिर्न मात्रै लगाएको अब म अब उनीहरूलाई मैले खिच्न त भनेको छैन मान्छेहरूलाई त अब उनीहरूलाई के छ अब उनीहरूले मेरो काम नगरिकन म बस्नु पऱ्यो उनीहरू नमस्कार दर्शकहरू रातो पर्दा टिभी र नयाँ सेली .com एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट यति बेला हामी फेरि आकाश मोक्तानसँग जोडिएका छौँ विजय शाही जस्तै डेमो देखाउन सक्ने आकाश मोक्तानसँगको यो अन्तर्वार्ता आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ खास गरी आजको यो कुराकानीमा हामी कुनै डेमो देखाउने छैनौँ आजको हाम्रो कुराकानी खास गरी उहाँको केही अरू कुराहरू हुनेछ पारिवारिक कुरा साथै उहाँको व्यक्तिगत कुरा र अब उहाँले आज एउटा विशेष घोषणा गर्नुहुनेछ कि विजय शाहीसँग भेट भयो भने मात्रै उहाँले फर्मुला भन्नुहुनेछ अर्थात् यो कसरी सम्भव छ भन्ने कुरा भन्नुहुनेछ जसरी उहाँले यो फ्रड हो यो चिटिङ हो र मैले जसरी तपाईँहरूले दिएको किताब एकछिन
पढेरै अथवा नपढेरै जसरी लेखिरहेको छु त्यो सम्पूर्ण कुराको रहस्य म त्यतिबेला मात्रै सार्वजनिक गर्नेछु जतिबेला विजय शाहीसँग मेरो भेट हुनेछ भन्ने आज घोषणा पनि गर्नु हुनेछ साथै केही आज विवाद पनि भएको छ त्यो विवादको विषयमा पनि म कुराकानी गर्नेछु आकाशजी स्वागत छ सन्चै हुनुहुन्छ हजुर सन्चै भन्नुभयो अब कतिको फोन कलहरू कतिको आइरहेछ अब त्यसको त कुरा नगरे नै हुन्छ अहिले चाहिँ स्विच अफ छ सबै के छ तपाईँलाई धम्की त आएको छैन नि त्यस्तो आएको छैन के भन्नुहुन्छ कसले बढी फोन गर्नुहुन्छ सर्वसाधारणले कि पत्रकारहरूले कि अथवा अरू शुभचिन्तकहरूले आफन्तहरूले अरू त्यस्तो चाहिँ छैन अलिअलि आफन्तले अनि त्यस्तै पत्रकारहरूले मात्रै हो ए जस्तो अब तपाईँले डेमो देखाइसक्नुभयो पुण्य गौतमसँग पनि होइन पुण्य गौतमलाई साक्षी राखेर डेमो देखाउनु भयो तर पनि त्यो फ्रड हो है मैले फेरि पनि यहाँ बारम्बार भन्ने गरेको छु यो फ्रड हो उहाँले चिटिङ गरिरहनु भएको छ तर कसरी गर्नुभएको छ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीलाई भन्नुभएको छैन यति मात्रै फरक हो र त्यसकारणले उहाँले मसँग मेमोरी पावर छ मसँग चाहिँ अथाह यो प्रतिभा छ भनेर पनि भनिरहनु भएको छैन यो कुरा चाहिँ तपाईँहरूलाई अवगत नै होस् र अब तपाईँले धेरै डेमो पनि देखाउनु भयो होइन अब विजय शाहीसँग तपाईँको भेट्ने प्लान चाहिँ के छ के सोच्नु भएको छ यो फोन पो आयो कि विजय शाहीको त्यस्तो केही पनि छैन म चाहिँ अब भेट्न चाहिँ मन छ उसलाई मन मात्रै होइन अब यसको लागि भेट्नै पर्नेछ किनभने अब विजय साईलाई चाहिँ म चाहिँ अब के गर्छु भने उसँग एकताले भेटेर प्रत्यक्ष भेटेर उसँग परीक्षा लिनेछु अब मेरो परीक्षामा ऊ पास भयो भने ऊ चाहिँ एकदम राम्रो हुनेछ अरे पास भएन भने चाहिँ यो सबै झन् यो त कुरै नगरे हुन्छ मैले पनि यो त भ्रम त भ्रमै हो भनिरहेछ अब यो झन् भ्रममाथि धेरै भ्रम हुनेछ त्यस्तै भन्छ किनकि विजय साईको जस्तो तपाईँले पनि गरिरहनु भएको छ होइन हजुर उसलाई जस्तो उसले जस्तो मैले पनि गरिरहेको छ अझ उसले त पुण्य गौतमको त पछाडि मात्रै गरेको मैले त डाइरेक्ट गएर गरिदिएँ उसलाई उल्लु बनाइदिएँ नि त हजुर जस्तो भन्नाले तपाईँको विजय साईसँग भेट भयो भने चाहिँ तपाईँले डेमो गर्न लगाउनुहुन्छ उसलाई पहिला होइन तपाईँले आफ्नो किताब दिनुहुन्छ हजुर मैले आफ्नो किताब दिनु अनि त्यो उनले गर्न सक्यो भने चाहिँ ल साँच्चीकै उनको मेमोरी पावर रहेछ भन्ने भयो होइन भएन भने चाहिँ उनी फेक नै तपाईँ जस्तै भनौँ न हजुर अहिले नै मैले त्यस्तो सोचिरहेको छ झन् त्यो त माथिको माथि भयो नि तलको तलै भयो नि है जस्तो पुण्य गौतमलाई चाहिँ तपाईँले अगाडि साक्षी राखेर एउटा डेमो देखाउनु भयो होइन अब तपाईँले एकदमै हेरिरहेको होइन सामे सञ्जालमा पनि एकदमै चर्चित मान्छेलाई त्यसरी उल्लु बनाउँदा चाहिँ जस्तो मलाई पनि उल्लु बनाउनु भयो हाम्रो क्यामराम्यान साथीलाई पनि उल्लु बनाउनु भयो होइन त्यो चाहिँ कस्तो फिल चाहिँ कस्तो नराम्रो फिल हुन्छ कि होइन मैले उल्लु बनाएँ भन्ने हुन्छ के हुन्छ अब यो भनेको यो उल्लु बनाएर यो काम छैन मैले चाहिँ के भन्नु खोजेको भने अब अरू विजय साईले पनि यस्तै गर्नु खोजेको हो कि अब यस्तै गरेर मान्छेलाई ठगेर चाहिँ अब म भोलि ल्याउँछु पर्सि ल्याउँछु यो फर्मुला ल्याउँछु भन्दा भन्दै त्यो दिन गएर अब बुढो भएर मर्नेसम्म मान्छे त्यस्तोसम्म हुन्छ अब त्यस्तो गर्नुभन्दा अगाडि मैले चाहिँ अब आफ्नो सिपले ऊ सोचेर अब यस्तो नेपालमा नहोस् अब यस्तो भइरहेछ टन्नै झैझकडा के हुने भइरहेछ नि त नराम्रो काम भइरहेछ अब यो माथि झन् यस्तै पनि सोच्यो अब मान्छेले झन् अब यो फर्मुला आउँछ भन्दा पर्खिँदै म अब नपढ्ने अब फर्मुला भएपछि भयो भने किन पढ्ने अनि मान्छेले पनि अब ठुल्ठुलो मान्छेले पनि धेरै प्रचार भएपछि त अब म स्कुल नबनाउने त्यो जग्गालाई बेचिदिने त्यस्तो पनि भन्छ नि त अब त्यस्तो भएको कारणले अब म चाहिँ के भन्यो भने अब मसँग उसको जस्तै उसले जस्तै गरी गर्न सक्छु अब यही त हो कि अब त्यो भनेर चाहिँ अब म पनि उसले जस्तै गरेर देखाउँछु नि त अब यस्तै भयो भने त अब उसको त के काम र त्यतिकै अब दिनभन्दा भोलि देखाउँछु म 3 करोडलाई भनेर त्यतिकै मान्छेलाई दुःख नदेऊस् कि अब त्यस्तै भन्न चाहन्छु जस्तो विजय शाही र तपाईँमा चाहिँ केही फरक छ जस्तो लाग्छ कि लाग्दैन है तपाईँलाई आफैलाई चाहिँ उसले देखाउने डेमोमा र तपाईँले देखाउने डेमोमा केही फरक छ जस्तो लाग्छ तपाईँलाई हजुर त्यो एउटा आइडिया चाहिँ फरक जस्तो लाग्छ आइडिया चाहिँ फरक पर्छ तर त्यो फरक आइडियालाई म चाहिँ मेट्न चाहिँ सक्छु उसलाई हटाउन सक्छु उसले चाहिँ मैले चाहिँ इन्टरभ्यू लिनु लियो भने उसले थाहा हुन्छ त्यसले मैले जस्तै गरी गरेको भए चाहिँ त्यो चाहिँ मैले चाहिँ त्यसलाई हटाइदिन सक्छु उसले मैले भनेको अक्षर भन्न सक्दैन त्यस्तो अब तपाईँले फर्मुला चाहिँ भन्नाले तपाईँको यो टेक्निक भनौँ न तपाईँले जसरी मान्छेहरूलाई उल्लु बनाइरहनु भएको छ यो कुरा चाहिँ अब कहिले खुलासा गर्नुहुन्छ त यो चाहिँ अब म विजय साईसँगै भेट्नै हो अब उसँग नभेटे त हुँदैन किनभने उसलाई म भेटेर उसलाई म परीक्षा लिएर चाहिँ टक्क परीक्षा लिएपछि उसलाई पास भएपछि ऊ मैले गर्दाखेरि उसले सक्यो भने चाहिँ
अब म यो अब यो फर्मुला त किन भन्नु अब ऊ पास भएन भने चाहिँ तपाईँ भन्नुहुन्छ यो फर्मुला भन्ने होइन अब यो त नभने त भएन भएन यो यस्तो चिज हो यस्तो चिज हो यो यस्तो पत्रकारहरू पत्रकार जोहरूलाई सबैलाई मैले फसाएँ फसाएँ भन्दा उल्लु बनाइसकेँ मैले पनि अब उसले पनि सबैलाई बनाउँछ झन् बनाउने माथि धेरै हुनेछ त्यही भन्न चाहन्छु अब त्यसो भए यदि फेरि विजय साईले पनि तपाईँको परीक्षा लिन खोज्ला नि त्यति बेला के गर्नुहुन्छ हजुर म चाहिँ सक्छु तपाईँ सक्नुहुन्छ ए अक्सफोर्ड जस्तो उनले अक्सफोर्ड दिए अरे मानौला जो जो जीवन कालमा उनले अक्सफोर्ड डिक्सनरी गरे नि यत्रो ठुलो किताब अथवा महाभारत रामायण दिए पनि तपाईँ सक्नुहुन्छ हजुर म चाहिँ त्यस्तो चाहिँ होइन अब म पछि पछि सोच्दा चाहिँ सक्छु तर यस्तो हुन्छ मैले पहिला उसलाई उसलाई मैले पहिला लिनुपर्ने हुन्छ नि त ऊ पहिला लेखेको हो नि त अब मैले चाहिँ पहिला उसलाई परीक्षा लिनुपर्ने हुन्छ अब यसमै त्यसपछि मात्रै तपाईँको पालो आयो होइन अब तपाईँले कक्षा एकदेखि छसम्मको नेपाली विषयको सम्पूर्ण गर्नुहुन्छ होइन त्योभन्दा अरू केही किताब पनि तपाईँले केही तयारी गरिरहनु भएको छ कि अहिले मैले अलिकता टाइम मिलेर यस्तो माइन्ड अलिक कडाकुडुक गरेर चाहिँ अब इङ्ग्लिस पनि आउने भइसक्यो ए हिजो अस्ति नेपाली मात्रै थिएँ अहिले इङ्ग्लिस मात्रै अब यो त अब यस्तो त आफूले जति अक्षर पढ्न सक्यो उति गर्ने हो मबाट चाहिँ अब मैले अलिअलि पढ्न सिक्यो अब त्यही भएर चाहिँ मैले अब इङ्ग्लिस पनि आयो अब इङ्ग्लिस पनि सकिन्छ अहिले चाहिँ अहिले कति क्लासको इङ्ग्लिस सक्नुहुन्छ अहिले 4-5 सकिन्छ 4-5 त्यस्तै ट्राई गर्यो भने अब 2-3 मिनटमै त्यो एक दुईको पनि सकिन्छ टाइम चाहियो त्यस्तो टाइम चाहियो होइन त्यसो भए अब तपाईँले अरू जस्तो विजय साईले गर्ने किताबहरू पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ हजुर त्यो चाहिँ प्र्याक्टिस गर्दै तर टाइम नभएर मात्र यस्तै छ नि त अब मिडियाहरूले केही कल गर्ने के गर्ने अब काममाथि काम हुन्छ नि त अब काम नगरी खान पाउँदैन त ओके अब चाहिँ भनेपछि अब विजय साईसँग भेट भयो भने मात्रै तपाईँले फर्मुला कुराको रहस्य खोल्नुहुन्छ होइन यो चाहिँ फिक्स हो आजको दिनमा घोषणा हो तपाईँको होइन ओके यो कुरा क्लियर भयो अब यो रिसेन्टली आजकै घटनामा जोडिउँ न होइन तपाईँमाथि केही अलिकति तपाईँकै भाषामा भनियो भने अलिकति दुर्व्यवहार टाइपको पनि भयो होइन के भएको थियो त्यहाँ विवाद जस्तो देखियो होइन भिडियोहरू पनि सार्वजनिक भएको छ खास के भएको थियो भन्नुहोस् आज दिउँसो आज ए त्यो चाहिँ के भयो भने अब मैले उनीहरूलाई चाहिँ बोलाएको चाहिँ थिएन अब उनीहरू आफै म चाहिँ उता अर्को ठाउँ इन्टरभ्यू लिइरहेको थिएँ अब उनीहरू चाहिँ त्यहाँ आएछ अनि सबैजना आएपछि अब के भन्न थाल्यो भने इन्टरभ्यू लिनु पऱ्यो के गर्नु पऱ्यो भन्न थाल्यो अनि तिनीहरूले इन्टरभ्यू लिन थालेपछि चाहिँ अब के भन्यो भने पहिला क्यामेरा तयार गरेँ अनि मैले चाहिँ भन्यो अब म एउटा इन्टरभ्यू लिएर मात्रै जान्छु मलाई टाइम छैन म घरमा म काम गर्न जानुपर्छ बिहान पनि काम गरेर आएको एकछिन रोकेर आएको फेरि काम गर्नुपर्छ त्यतिकै खाना पुग्दैन नि त अब पैसा छैन अब म जान्छु भन्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने कोही कोहीले चाहिँ अलिअलि म हामी कोही कोहीले चाहिँ पैसा दिन्छु अलिअलि 4-5 यस्तो दिन्छु भन्यो अनि त्यस्तो भनेपछि चाहिँ ए त्यसो भयो त ल म के भन्छु भने ल मलाई भयो अब त्यसो भए अलिअलि म काममा जाँदिनँ मलाई अलिअलि 4-5 भए पनि अब क्यामेरा एउटाले त्यस्तो अलिअलि सहयोग गर्न सक्नुहुन्छ भने दिनु अनि म तयार छु भन्दा चाहिँ अब उनीहरूले के भन्यो भने म अब सिधै उनीहरूलाई फर्मुला चाहियो अरे अब सिधै फर्मुला भन्नलाई म के ऊ हो र अब त्यत्तिकै भन्नलाई मान्छेले त्यत्तिकै आइडिया लगाएको विजय साईले त भनेको छैन विजय साईले त भनेको छैन अब मैले किन भन्ने त अब मैले त सिधै पहिल्यै अर्को भिडियोमा पनि भनेको छ नि त विजय साईलाई नभेटिकन त्यो फर्मुला नभन्ने उसलाई मैले परीक्षा नलिएसम्म त्यो फर्मुलालाई नबताउनु भनेर पहिल्यै भनेको अनि उनीहरू चाहिँ आएर फेरि के भन्यो भने फर्मुला चाहियो अरे उनीहरूलाई अब किन पैसा मागेको के भन्छ कि उनीहरूले चाहिँ भनेर पहिला तपाईँले पैसाको डिमान्ड गर्नुभएको थियो र यति उति भन्ने कुरामा के भन्नुभएको थियो हजुर मैले चाहिँ त्यस्तो होइन कि म बरु उनीहरू चाहिँ बस भने म चाहिँ के भने म काम छ म जान्छु काम गर्नुपर्छ पैसा कमाउनु पऱ्यो अब त्यति खाना आउँदैन नि त्यस्तो गर्नुहुन्छ अनि जानुपर्नेछ अब सुत्नुपर्छ कहिले त यस्तो हुन्छ अरे दिउँसो सुतेर बेलुका जानुपर्ने हुन्छ काम अब हिजो आज लकडाउनमा छिर्नु दिँदैन त अब बेलुकै गएर काम गर्ने हुन्छ अनि म चाहिँ अघि दिउँसो जान लाग्यो उनीहरूले चाहिँ अनि के भने पनि कोही कोहीले चाहिँ पैसा दिन्छु म अनि बस्नु भने के अनि पछि चाहिँ के भन्यो भने अब कोही कोहीले चाहिँ दिनु लायो अब कोही कोहीले चाहिँ दिन पनि खोजेन कोही कोहीले दिनु खोज्यो अनि सिधै यस्तो भने के ल ल त्यसो भए सिधै अब अन्तर्वार्ता लिन लाने बेलामा मैले त उनीहरूलाई त डेमो पो देखाउँ डेमो त त्यो
उनीहरूलाई उल्लु पो बनाउँछु तर डेमो देखाउँछ भनेको छैन नि त उल्लुलाई भन्छु भन्नु भएको छैन त्यो तिनीहरूलाई म उल्लु बनाउन सक्छु आओ भन्दा चाहिँ उनीहरूले के भन्यो भने सिधै तिनीहरूलाई फर्मुला चाह्यो अरे अब त्यो फर्मुला त म अहिले कहाँ दिन्छ त होइन त्यस्तो भनेपछि तपाईँले तपाईँ त काममा नगई नगई जस्तो मिडियालाई अन्तर्वार्ता दिनुपर्ने हो होइन यदि तपाईँ काममा गएको भए कति दिनको कति कमाउनुहुन्थ्यो आज यदि काममा गएको भए दुइटा ढलान भयो भने हाम्रो त्यस्तै 4,000 4,000 कमाउनुहुन्थ्यो भनेपछि तपाईँले ढलान होइन आफ्नो काम छोडी छोडी भन न 4,000 छोडी छोडी अन्तर्वार्ता दिन गइरहँदाखेरि त्यसको क्षतिपूर्ति पनि आउनु पर्यो भन्ने त हो नि त मैले त्यस्तै भनेको त्यो पनि मैले उनीहरूलाई बोलाएको छैन नि त उनीहरू मेरो पछि गरेर आएको त भने अनि उनीहरूले चाहिँ फेरि मलाई यस्तो खिचोस् कि नचिच मलाई त्यस्तो भाइरल हुनु छैन नि त फेरि मलाई त के हुनु छ भने अब यो नेपालमा यस्तो भइरहेछ यस्तो झुक्याएर ऊ गरेर ठगेर खाइरहेछ यस्तो नहोस् अब मसँग पनि ऊ जस्तै उसको विजय साहेको जस्तै छ म ऊ त्यस्तै गरेर गर्न सक्छु तपाईँहरू यदि सक्नुहुन्छ भने त्यो क्यामेरालाई त्यस्तो तपाईँहरूलाई उल्लु बनाउनु चाहिँ म सक्छु भनेको मैले त्यो अहिले फर्मुला नखोल्ने त्यस्तो चाहिँ भनेको मैले चाहिँ भनेपछि म दर्शकहरूलाई पनि यहाँ भन्न चाहन्छु कि जस्तो हामीले पनि उहाँसँग टाइम लिँदै गर्दा किनकि उहाँ एउटा घर बनाउने काम गर्नुहुन्छ आर्थिक अवस्था निकै नै कमजोर छ घर चाहिँ सिन्धुली हो होइन कुनै गाउँ विकट गाउँमा पर्छ यस्तो अवस्थामा हामीले उहाँको टाइम लिँदै गर्दा किनभने उहाँ काम गर्नुपर्ने हुन्छ ढलानमा कहिले कहाँ यो लकडाउनको पिरियड छ एकदम काम पनि कम भइरहेको अवस्थामा उहाँ यहाँ बसिरहनु भएको छ भनेपछि हामीले चाहिँ उहाँको टाइम बरु तपाईँ कामबाट आउनुहोस् हामीले चाहिँ हेरिदिन्छौँ बरु केही पैसा हामी तपाईँलाई दिन्छौँ भनेर केही पैसा हामीले पनि सहयोग गरेका थियौँ र पछि चाहिँ धेरैजना मिडियाकर्मी साथीहरू आइसकेपछि उहाँले अब काम छोडेर आउनुपर्ने भो इन्टरभ्यू दिनको लागि भनिसकेपछि उहाँले अब मैले पनि काम छोडेर आइसकेपछि केही न केही चाहिँ अब जस्तो उता मेरो पनि त काम छोडेर आइसके उता पनि त नोक्सान हुन्छ भनिसकेपछि केही अलिकति खर्च पानी उहाँले डिमान्ड गर्नुभयो अथवा त्यो आग्रह गर्नुभयो र त्यसपछि चाहिँ यो विवाद भयो नि त समग्रमा यही बरु मैले बरु म अहिले चाँडै गएर म सुत्नुपर्नेछ भोलि काममा जानुपर्नेछ भन्दा चाहिँ उनीहरूले अब दिन्छ त भने अब खै कहिले दिँदैन कहिले के हुन्छ बरु म जान्छ भन्दा मानेन उनीहरूले बरु उनीहरूले किन खिच्नु पऱ्यो मलाई अब उनीहरूले खिच्नै छ भने त अब अलिअलि मेरो दुःख बुझेर म भोलि काममा जाँदैन बरु उनीहरूले इन्टरभ्यू दिन्छ नि त उनीहरूले उल्लु बनाउँछ नि त म बरु त्यस्तो गर्न सक्छु अब उनीहरूले चाहिँ त्यस्तो बुझेन कि सिधै उनीहरूले चाहिँ खिच्नै पर्ने जस्तो त्यतिकै डाइरेक्ट खिचिरहेछ कि त्यस्तो र अब हामी कुराकानीको पनि अन्तिममा छौँ र अन्तिममा उहाँले घोषणा गरिसक्नु भएको छ अब उहाँले डेमो चाहिँ कहाँ देखाउनुहुन्छ र उहाँले त्यो फर्मुलाको रहस्य तब मात्रै भन्नुहुनेछ जब विजय साईसँग प्रत्यक्ष रूपमा भेट हुनेछ र उहाँले पहिला चाहिँ विजय साईको डेमो हेर्नुहुनेछ उहाँको टेक्निकहरू हेर्नुहुनेछ उहाँले कसरी गर्नुहुन्छ भन्ने कुराको परीक्षा लिइसकेपछि मात्रै उहाँले मैले कसरी गरेँ भन्ने कुराको घोषणा त्यही दिन हुनेछ अब यही नै हो आजको यो कुराकानीको सार संक्षेप भनेको र अन्तिममा तपाईँलाई धेरैजनाले अहिले तपाईँ एकदमै सोझो हुनुहुँदो रहेछ तपाईँ इमान्दार हुनुहुँदो रहेछ यसरी चाहिँ विजय साईले उल्लु बनाइरहेको रहेछन् दुनियाँलाई होइन तपाईँले त एकदमै राम्रोसँग भनिदिनु भयो खैर त्यो फर्मुला भन्नु होला नभन्नु होला यदि म हुन्थेँ भने म पनि भन्दैनथेँ होला किनभने आफ्नो सेक्रेट भने आफ्नो सेक्रेटको कुरा हो तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरा मोबाइल लिएर गर्नुभयो अथवा अरू कुनै चिजबाट गर्नुभयो फोन गरेर गर्नुभयो अथवा अरू कुनै डिभाइस छ कि तपाईँको उमा हामीले त देखेका छैनौँ होइन यसरी गरिरहँदाखेरि धेरैजनाले चाहिँ तपाईँको प्रशंसा गर्नुभएको छ तपाईँले चाहिँ निष्पक्ष बोल्नुभयो साँचो बोल्नुभयो होइन विजय साई जस्तो झुट होइन यो मान्छे भनेर भन्नुभएको छ होइन एक किसिमले तपाईँले गर्दा पनि विजय साईले चाहिँ यसरी छलेका रहेछन् झुक्याएका रहेछन् भन्ने कुरा एउटा प्रमाणित जस्तै पनि भयो होइन के भन्नुहुन्छ अन्तिममा तपाईँलाई माया गर्ने दर्शकहरूलाई भन्नुहोस् त अब दर्शकहरूलाई के भन्छ भने म उनीहरूले चाहिँ अब भिडियो हेर्दा पनि अलिक फुल हेरेर मात्रै त्यो कमेन्ट गर्नुहोला अब कोही कोहीले चाहिँ राम्रो कमेन्ट गरिरहेछ फुल हेरेपछि अब उनीहरूलाई चाहिँ एकदम होसियार भएर बस्नु उल्लु विजय साईले जस्तो चाहिँ म ठग्ने छैन चाहिँ म चाहिँ मैले सिधै अहिले चाहिँ मैले ठगिरहेको छु सबै पत्रकारहरूलाई दर्शकहरूलाई उल्लु बनाइरहेको छु मैले तर तपाईँले कसैसँग पैसा मागेर ठग्नु भएको छैन मैले कसैलाई पैसा मागेर चाहिँ ठगेको छैन तर मेरो आफ्नो कामको ऊ क्षतिपूर्ति तिर्न मात्रै लगाएको मान्छे अब म अब उनीहरूलाई मैले खिच्न त भनेको छैन मान्छेहरूलाई त अब उनीहरूलाई
के छ अब उनीहरूले मेरो काम नगरिकन म बस्नु पऱ्यो उनीहरूको लागि इन्टरभ्यू लिनु दि लिनु पऱ्यो लिएर दिनु पऱ्यो भने चाहिँ अब मेरो कामको क्षतिपूर्ति दिनु अनि म उनीहरूलाई दिनेछु म सबै उसलाई त्यस्तो भन्न चाहन्छु ओके तपाईँलाई धेरै धेरै धन्यवाद हामी हाम्रो तर्फबाट पनि तपाईँलाई के गर्नुपर्छ सहयोग होइन त्यो हामी पनि गर्छौँ खैर यो विषयमा जसरी उहाँले फेरि यो कुनै प्रतिभाको लागि मैले उहाँको प्रोत्साहनको लागि भनेर होइन उहाँको कुनै प्रतिभा पनि होइन कुनै मेमोरीको पावर पनि होइन कुनै अरू कुनै जादु पनि होइन उहाँले जस हातको सफाई र आँखा झुक्क्याउने खेल मात्रै उहाँले गरिरहनु भएको छ तर तपाईँ एउटा होइन युवा सत्य इमान्दार भएको हिसाबले हामी चाहिँ तपाईँलाई केही सहयोग भने अवश्य गर्नेछौँ त्यो सबै क्यामेरामा देखाउनुपर्छ भन्ने आवश्यक पनि छैन होइन तपाईँलाई धेरै धेरै धन्यवाद ल हस्